फलफुल हुँदा पनि छोपेर राखिदिने हुँदैन, छैन, सक्यो भने घर फर्काइदिने। हामीलाई त्यतिसम्म गरेको छ होइन। सँगैमा सन्तानकै मान्छेहरू पनि नचिन्ने। मैले आफूलाई नयाँ जीवन पाएको अनुभव गरेको छु। यो कोरोना कोभिड यसलाई ख्याल नगरौँ। जीवन भन्ने कुरो के पनि रहेनछ। यो जुनसुकै बेला जे पनि हुनसक्छ, त्यसको लागि पनि तयार हुनुपर्ने रहेछ। यो सार्स कोरोना भाइरस 2 मा जुन चाहिँ भेरिएन्ट्सहरू देखाएको छ नि, अल्फा, बेटा, डेल्टा, कप्पा नेपालमा देखाएको छ होइन। यो भेरिएन्ट भने के हो भन्दाखेरि कुनै पनि भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जब सर्छ नि, त्यतिखेर भाइरसले आफ्नो अनुवांशिक तत्त्व भनौँ न, अहिलेको यो सार्स कोरोना भाइरस 2 मा चाहिँ आरएनए भाइरस भन्छ नि होइन। त्यो आरएनएमा चाहिँ उसको जेनेटिक जुन चाहिँ सिक्वेन्स हुन्छ नि, त्यसमा चाहिँ उसले चेन्ज ल्याउँछ, भनेपछि म्युटेसन हुन्छ। त्यो म्युटेसन भएको जुन प्रजाति हुन्छ नि यो भाइरसको, त्यसलाई चाहिँ हामीले भ्यारिएन्ट भन्ने गर्छौँ। महामारीको दोस्रो लहर नियन्त्रणमा नआउँदै दैनिक थपिने संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेकाले तेस्रो लहरको जोखिम निम्त्याउने खतरा बढेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणको लागि नेपाल सरकार गृह मन्त्रालयको प्रत्यक्ष निर्देशन अनुसार नेपाल प्रहरीले अग्रपंक्तिमा रही नेपाल सरकारको नीति तथा निर्देशनहरू देशभर कार्यान्वयन गराउँदै आइरहेको छ। जनसमुदायमा संक्रमण फैलिन नदिन नेपाल प्रहरीले आफ्ना मातहतका प्रहरी कार्यालयलाई परिस्थिति अनुरूप निर्देशन दिई आफ्नो प्रदेशभरि विभिन्न जनचेतनामूलक कार्यक्रम तथा सचेतना अभियानहरू सञ्चालन गर्दै जनस्तरसम्म कोभिड-19 सम्बन्धी सुरक्षा सावधानी अपनाउन आह्वान गर्दै आइरहेको छ। यदि कसैलाई सामान्य सिम्टम छ, त्यस्तो छ भनेदेखि कोरोना जाँच गराउनु पर्यो। र दोस्रो कुरो, तपाईँको यदि बिरामी कोही भयो, शङ्का लाग्यो भने कोरोना जाँच गरायो। यदि तपाईँको चाहिँ काहीँ केही जानु पर्यो भन्दै भिडभाडहरू नगर्ने, अनि भिडभाडहरूबाट बच्ने, सकेसम्म बिहे भोजहरू यस्तोहरूबाट चाहिँ अहिले पनि जोगिने, किनभने कोरोनाको पुरै भइसकेको छैन। त्यही कारणले गर्दा कुनै पनि बेला यो तेस्रो लहर आउन सक्ने भयो। र यो तेस्रो लहर कुन ठाउँबाट उम्रिन्छ, यहाँ हामीहरूकै भन्ने पनि तपाईँको जहाँ भिडभाड हुन्छ, जहाँ हुन्छ, कहाँबाट फैलिन्छ भन्ने पनि निश्चित त भएन। त्यही कारणले गर्दाखेरि अहिले पनि डिस्टेन्स मेन्टेन गर्ने, अहिले पनि हजुरको चाहिँ मास्क जहिले पनि लगाउने, अनि त्यसपछि सेनिटाइजरहरू युज गर्ने, बेला बेलामा हात धुने, त्यही कुरालाई एकदमै जतिखेर पनि के भन्ने अवलम्बन गर्नु पर्यो। त्यो भएपछि हामी यसबाट बच्न सक्छौँ। समुदायबाट पूर्ण रूपमा समाप्त नहुन्जेल आफ्नो रूप परिवर्तन गरी संक्रमण फैलाइरहनु नै भाइरसको प्रकृति हो। निषेधाज्ञा हट्दै गएपछि जनस्वास्थ्य नियम उल्लङ्घन गर्ने क्रम पनि बढ्दै गएकोले पछिल्लो समय तुलनात्मक रूपमा अस्पतालहरूमा संक्रमितहरूको सङ्ख्या समेत बढेको छ। कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। साथै संक्रमण बढ्दै गएमा अबका दिन चुनौतीपूर्ण हुन सक्ने अवस्थालाई मध्यनजर गरी अस्पतालहरूमा बेड, अक्सिजन, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री तयारी अवस्थामा राख्न समेत आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले निजीसँग सहकार्य गरेर पनि स्वास्थ्य मन्त्रालयले देशभरि अक्सिजन, आइसियु बेड, भेन्टिलेटरहरूको व्यवस्था चाहिँ पहिलेको भन्दा अझै बेटर भएको छ र यसले हामीलाई तेस्रो वेभको तयारीमा रहनलाई सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। कोरोना संक्रमित कोभिड-19 विरुद्धको लडाईँमा नेपाल प्रहरीको भूमिकालाई हामीले नकार्न सक्दैनौँ। स्वास्थ्यकर्मी
र नेपाल प्रहरीहरू फ्रन्ट पेजमा बसेर पहिलो संक्रमण, दोस्रो संक्रमणमा हामी सहकार्य गर्यौं र तेस्रो संक्रमणमा पनि हामी नेपाल प्रहरीसँग सहकार्य गरेर अगाडि बढ्ने उद्देश्यका साथ खजुरा गाउँपालिका तेस्रो भेरिएन्ट विरुद्धको लडाईँमा तयारी अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भनी सचेत गराइरहँदा सर्वसाधारणले भने स्वास्थ्य सावधानी अपनाउन व्यवस्था गरिरहेका छन्। भौतिक दूरी कायम गर्ने र पूर्ण रूपमा खोप नलगाउन्जेल कोरोना संक्रमण दर घट्दैन, साथै खोप लगाउँदैमा कोरोना संक्रमण नहुने भन्ने हुँदैन। खोप लगाएका व्यक्तिले भ्रममा परेर मास्क, स्यानिटाइजर, साबुन पानीले हात नधुने, सामाजिक दूरी सही रूपमा कायम नगर्दा खोपको पहुँच नपुगेको व्यक्ति झन जोखिममा परिरहेका छन् भने हजारौं मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाइसकेका छन्। सबैलाई दुःख परे हुन्छ। दुःखको घडीमा आफन्तहरू एकदम भावविभोर भएर बसिराख्नु भएको हुन्छ। उहाँहरूले त्यो सबलाई छुन खोज्ने, अङ्गल मार्ने, मुख हेरौँ भनेर त्यो डेड बडी ब्यागबाट खोताल्ने जस्तो गर्न खोज्ने, त्यस्तो गर्नुहुन्थ्यो। त्यो बेला चाहिँ अब हामीहरूले कोभिडको डेड बडी म्यानेजमेन्ट प्रोटोकल बमोजिम चाहिँ अब आफ्नो सेफ्टी र उहाँहरूको सेफ्टी र त्यो कोभिड-19 प्रोटोकल म्यानेज गर्न चाहिँ अलिक कठिन भएको थियो। तर पनि हामीले त्यो कुनै पनि कम्प्रोमाइज नगरिकन प्रोटोकललाई चाहिँ फलो गरेको थियो। नयाँ भेरिएन्टले गर्दा पहिले भन्दा अझ जोखिम बढेको हुँदा सम्पूर्ण नागरिक सतर्क भई स्वास्थ्य सावधानी अपनाउन नेपाल प्रहरी विनम्र अनुरोध गर्दछ। संक्रमणको जोखिम बढिरहेको अवस्थामा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न र सम्भावित तेस्रो लहरको चुनौतीपूर्ण अवस्थाबाट बच्न स्वयं तपाईँ हामी संवेदनशील भई जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालन गरौँ। पहिलो लहरमा जब मलाई कोरोनाले समात्यो, अब 15-16 दिनपछि मेरो रिपोर्ट चाहिँ नेगेटिभ आयो होइन। अब त्यस आइसकेपछि अब त्यसको खुसीको त सीमा नै रहेन होइन। र यो जीवन भन्ने कुरो के पनि रहेनछ। यो जुनसुकै बेला जे पनि हुनसक्छ, त्यसको लागि पनि तयार हुनुपर्ने रहेछ। अहिले थर्ड भेरिएन्ट आउने निश्चित जस्तै भइसकेको छ। त्यस कारण यो थर्ड भेरिएन्टबाट चाहिँ बच्नको लागि हामीले समयमै बढीभन्दा बढी चाहिँ सर्वसाधारणहरू सबैजना सचेत हुनु पर्यो। जनस्वास्थ्य सम्बन्धी विज्ञले भनेको सुझावहरूलाई पालना गर्नु पर्यो र सरकारलाई चाहिँ सहयोग गर्नु पर्यो। भारतसँग सिमाना जोडिएको प्रदेशहरूमा भारतबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूलाई सुरक्षित रूपमा नेपाल प्रवेश गराई कोरोनाको लक्षण देखिएका शङ्कास्पद मानिसहरूको स्वास्थ्य परीक्षणको लागि सीमा नाकामा रहेका हेल्थ डेस्कमा पठाई कोरोना परीक्षणको व्यवस्था मिलाउनुका साथै सीमा प्रवेश गर्ने नेपाली नागरिक र भारत जाने भारतीय नागरिकहरूको सीमा नाकामा दैनिक अभिलेख व्यवस्थित गर्न नेपाल प्रहरी अन्य निकायसँग समन्वय गरी निरन्तर खटिरहेको छ। जोखिम न्यूनीकरणको लागि सीमा नाकाहरू जस्तै काँक्रोभिट्टा र रानीको उसमा जुन किसिमले हामीले यो होल्डिङ सेन्टरको साथसाथै काँक्रोभिट्टाको सीमामा चाहिँ हामीले हेल्प डेस्कहरू पनि हामीले सञ्चालन गरेका छौँ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्वास्थ्यका कर्मचारीहरू उक्त स्थानमा बसेर त्यहाँ आवत जावत गर्ने मान्छेहरूको रेकर्ड राख्ने र उहाँहरूको स्वास्थ्य परीक्षणका लगायतका विभिन्न कुराहरू गरेर यस सीमाबाट नेपालभित्र छिर्ने नागरिकहरूलाई चाहिँ यकिन गरी उहाँहरूलाई कोभिडको कुनै किसिमका त्यस्ता सङ्क्रमण भएको छैन र यदि भइहालेको अवस्थामा पनि सम्बन्धित निकायहरूलाई खबर गरी उहाँहरूलाई आइसोलेसनमा राख्ने अथवा अस्पताल पठाउने त्यो किसिमको व्यवस्थाहरू चाहिँ हामीले अहिले सञ्चालन गरेका छौँ। जुनसुकै अवस्थामा पनि कोरोना महामारी विरुद्ध खटिने प्रहरी कर्मचारीहरूले तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी कार्य प्रकृति अनुसारको स्वास्थ्य सामग्रीहरू प्रयोग गरी आफ्नो जिम्मेवारीमा लागिरहेका छन्।
यसबाहेक कोरोना महामारीमा प्रहरीको दैनिक काम कारबाहीहरू समेत निरन्तर रूपमा भइरहेको छ। बाढी पहिरो भूकम्प लगायत विभिन्न विपद व्यवस्थापनमा अग्रपङ्क्तिमा रहेर कार्य गर्दै आएको नेपाल प्रहरी आज विश्वव्यापी रूपमा फैलिँदै आएको कोभिड-19 सङ्क्रमण नियन्त्रण रोकथामका लागि अहिले अग्रपङ्क्तिमा रहेर ड्युटी गर्दै आएको छ, जसका लागि विभिन्न सुरक्षा चुनौती त छँदैछन्, तर पनि हामी विभिन्न सेफ्टी मेजर्स अपनाएर यो कोरोना भाइरस नियन्त्रणका लागि हामी अहोरात्र खटिरहेका छौँ। नेपाल प्रहरीले अपराध अनुसन्धान, आपद विपदको परिस्थिति लगायत महामारीको रूपमा फैलिएको कोरोनाको समयमा समेत निर्वाह गरेको जिम्मेवारीको बारेमा जनस्तरबाट आइरहेको सकारात्मक प्रतिक्रियाहरूले समेत नेपाल प्रहरीलाई थप ऊर्जा मिलेको छ। जोखिम भनेको अर्थात् सङ्क्रमण भनेको सबैलाई आफ्नो जीवको आफ्नो परिवारको सबभन्दा बढी माया हुन्छ। त्यस्तो बेलामा पनि प्रहरीले चाहिँ आफ्नो दिनरात आफ्नो ड्युटीमा खटिएर आम नागरिकलाई सेवा पुर्याइरहेको छ। यही कारणले गर्दा प्रहरी चाहिँ पछिल्लो समय आम नागरिकको साथी पनि बन्न सकेको होला। यसको लागि पनि म अझ विशेष धन्यवाद दिन चाहन्छु। मैले आफूलाई नयाँ जीवन पाएको अनुभव गरेको छु। यो कोरोना कोभिडलाई ख्याल नगरौँ, यो चाहिँ सामाजिक दूरी कायम राखौँ, मास्क लगाऊँ र समयसम्म हात धुनुपर्छ भन्ने सुझावका साथ म सम्पूर्ण सबैलाई सहयोग गर्ने सम्पूर्ण प्रहरीहरू, सम्पूर्ण डाक्टरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आफ्नो घरको मान्छे होइन, अब त्यसरी कोभिड भएर बितेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अब सँगैमा काका काकी आमालाई लागेको थियो होइन। अब बुवा खसेको एकतिर, यता इन्फेक्टेड 3 जना हुनुहुन्थ्यो घरमा अलरेडी होइन। हामीले घर पनि अब आइसोलेसनको लागि फाल्टै छुट्याएको थियौँ। तर अब त्यही सँगैमा होइन बार्नुपर्ने, चोखो खानुपर्ने, न हाम्रो घरमा सब्जी सागसब्जी छ बाहिर गयो भने नदिने, फलफुल पसलेहरूले सबै तरकारी हुँदा पनि नदिने, फलफुल हुँदा पनि छोपेर राखिदिने, हुँदैन छैन सक्यो भने घर फर्काइदिने। हामीलाई त्यतिसम्म गरेको छ होइन। सँगैमा सन्तानकै मान्छेहरू पनि नचिन्ने। अब तर हामीलाई प्रहरी प्रशासनको सरहरूले एकदमै हेल्प गर्नुभयो होइन। त्यो बेला अब हामीलाई के चाहिन्छ, दही दुधहरू, अनि हामीले चोखो खानुपर्ने कुराहरू, फलफुलहरू होइन, अनि सागसब्जीहरू घरमा बाहिर लिएर आएर छोडिदिनुहुन्थ्यो। त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छौँ हामी, हाम्रो घरको परिवारहरू होइन। अहिलेको विषम परिस्थितिमा मास्क, स्यानिटाइजर तथा स्वास्थ्य सामग्रीको कृत्रिम अभाव सृजना गरी कालोबजारी हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाल प्रहरीले यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासन तथा सरोकारवाला निकायहरूको समन्वयमा बजार अनुगमन गरी कालोबजारी गर्नेलाई कानुन बमोजिम कारबाही गरिरहेको छ। कोरोना संक्रमण भई पीसीआर नतिजा नेगेटिभ आइसकेपछि पुनः कोभिडकै लक्षणहरू पनि देखिन सक्दछ। तसर्थ कोरोना मुक्त भइसकेपछि पनि हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरी पूर्ण सतर्कता अपनाउनु अत्यन्त जरुरी छ। यो तेस्रो लहर जुन चाहिँ डेल्टा भेरिएन्टले गर्दाखेरि अझ त्यसको रूप असामान्य हुन्छ। मान्छेको डेथ रेट पनि बढ्न सक्ने अवस्था आउँछ होइन। मान्छेको इन्फेक्सन रेट, अस्पताल जाने रेटदेखि लिएर मृत्यु हुने रेट पनि असामान्य हुने देखिन्छ। जसले गर्दाखेरि हामी अहिले पनि रिल्याक्स हुनुपर्ने आवश्यकता छैन। हामी अझै पनि सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। भ्याक्सिन लगाइसकेपछि पनि भनौँ न त्यो भ्याक्सिनले त काम गर्नु पर्यो आफ्नो शरीरमा। भ्याक्सिन काम गर्नको लागि कमसेकम 7 दिन जति टाइम लाउँछ हो। त्यो 7 दिनपछि चाहिँ बडीमा इम्युनिटी डेभलप सुरु गर्न थाल्छ, एन्टिबडी डेभलप गर्न सुरु हुन थाल्छ र त्यो एन्टिबडीले केही हदसम्म प्रोटेक्ट गर्छ। तर पुरै चाहिँ अहिलेसम्म हामीलाई कुनै अनुसन्धानले भनेको छैन कि पुरै प्रोटेक्ट गर्छ। त्यही भएर खोप एकचोटि लगाइसकेपछि पनि हामीले अब मलाई कुनै पनि किसिमको कोरोना भाइरसले गर्दाखेरि इन्फेक्सन हुँदैन भन्ने चाहिँ सोच्नु सरासर गलत हो। तोकिएको स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पालना गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। कोरोना भाइरसलाई साधारण ख्यालठट्टाको रूपमा नलियौँ।
यस महामारी विरुद्धको लडाईँमा अग्रपङ्क्तिमा रही खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको प्रयासले मात्र सम्भव नहुने हुँदा यसको लागि स्थानीय तह, नागरिक समूह, आम नागरिक र बुद्धिजीवीहरूको साथ र सहयोगको आवश्यकता छ। देश र जनताको नाममा शपथ लिएको नेपाल प्रहरी जस्तो सुकै परिस्थितिमा समेत अहोरात्र खटिन तम तयार छ। जय नेपाल। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीलाई कोरोनाबाट बचाउँ है। ल है मास्क लगाउँ, सामाजिक दूरी कायम गरेर, सेनिटाइजर प्रयोग गरौँ, साबुनले हात धोएर। आफ्नो सानो भुलले गर्दा अरूलाई नि सर्ला, घरमा बालक